आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले विशेष गरी देशमा रोजगारीको अवसर नहुँदा, विशेष गरी भन्नुपर्दा आकर्षक रोजगारीको अवसर नहुँदाखेरि हातमा डिग्रीको सर्टिफिकेट बोकेर शिक्षित बेरोजगारहरू दिनहुँ विदेश पलायन हुनुपर्ने एउटा जुन समस्या छ, यो एउटा सबैको लागि चिन्ताको विषय बनेको छ। त्यसो त पछिल्लो समय जुन सूचना प्रविधि र विज्ञानको विकास भएको छ र यस सन्दर्भमा पनि जुन नयाँ पुस्ताहरू हुनुहुन्छ उहाँहरू विदेशमा केही सिक्न कामको सिलसिलामा र विभिन्न सिलसिलामा पनि विदेश जानुपर्ने गएको हामीले देखेका छौँ। त्यो अवस्था अहिले छ र समग्रमा अहिले जुन शिक्षित भएर पनि सिप र क्षमता अनुसारको रोजगारी यहाँ पाउनु भएको छैन, त्यो समस्या किन उत्पन्न हुने गर्दछ र यसको समाधान र राज्यले यसलाई कसरी सम्बोधन गर्न सक्छ र कति गर्दै आएको छ भन्ने सन्दर्भमा हामीले आजको कार्यक्रममा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार हजुर। पछिल्लो समय हामीले देखिरहेका छौँ चाडबाडको समयमा पनि एकदम विदेशै जानुपर्ने, जुन चाडबाडमा त भेला भएर बसेर सबै, तर पनि एउटा बाध्यता चाहिँ रोजगारीको नै हो, आय आर्जन रोजगारीसँग जोडिएको नै हो। यो समस्यालाई यहाँले कसरी हेर्नु भएको छ? गतिविधिलाई अहिले सुरुमा यसरी केले बेरोजगार बनाउँछ भन्नु मैले चाहिँ त्यसरी हेरिरहेँ। जस्तो एउटा त के रहेछ भन्नु रोजगारीको यहाँनेरि सम्भावना छ भन्ने सम्भावना खोज्न नजान्ने मान्छेले बेरोजगार बनाउँदो रहेछ। मैले साथीहरूसँग कुराकानी गरेँ, एउटा ट्याक्सी चलाएको ट्याक्सी ड्राइभरसँग मैले भने के गर्ने बाबु भन्नु भने 2 वर्षमा ट्याक्सी चलाएको, अब यो कोरोनाले गर्दाखेरि पैसा काम लागेन, अब सकिएन, अब विदेशिनु पऱ्यो क्यारे भने। मैले भने किन विदेशिनु पऱ्यो, यहीँ त होला नि जागिर भने। कहाँ छ र जागिर भने मैले भने मुखमा मास्क लाउनु भएको छ नि भने छ भने त्यो मुखमा मास्क लाउनुहोस्, आँखामा चस्मा लाउनुहोस्, टाउकोमा हेलमेट लाउनुहोस् र बाइक चलाएर हिँड्नुहोस्, के हुन्छ भने त आँखै देख्दिनँ हजुर भने। त्यसो भए तपाईँसँग एउटा बाटो निक्ल्यो के भनेदेखि नाकबाट निक्लेको सास आँखातिर नपुग्ने किसिमको तरिकाको मास्क बनाए के हुन्छ। अघि पछि मास्क लाउनु भयो, खाना खाने बेलामा मास्क फुकाल्नु भयो फेरि। त्यसो हो भनेदेखि मास्क पनि लाए खाना पनि सट्ट मिल्ने यस्तो चाहिँ जिपर राखिदिएर चाहिँ मुख त्यसो बनाए के हुन्छ। त्यस्तो मास्क त चल्दो हो कि भने त्यो त चल्थ्यो। ल त्यसो गरेँ भने मैले पैसा कमाउन सक्ने रहेछ। मलाई लाग्छ एउटा चाहिँ नि हामीले त्यो पैसा कमाउने तरकिब हुन्छ नि, तरिका, त्यो दिन जानेनौँ युवालाई। त्यसले गर्दाखेरि उनले चाहिँ के देख्यो भने सम्भावना खालि विदेशी नै, खालि बाहिरी नै, खाली घर छोड्ने मात्रै चिन्तन गरिरह्यो। एउटा मलाई लाग्छ एउटा त्यो समस्या हो। दोस्रो कहाँनेरि समस्या हुँदो रहेछ भन्दाखेरि कृषिमा रोजगारी छ भनेर हामीले धेरै भनिरह्यौँ। हाम्रा सरकारका मान्छेहरूले कृषिमा रोजगारी छ, उद्योगमा रोजगारी छ, वा जलमा रोजगारी छ, पर्यटनमा रोजगारी छ भनेर भनिरहे उनीहरूले भनेकोमा सत्यता होला, तर त्यो सत्यतालाई कार्यान्वयन गर्ने किसिमको चिन्तन हामीसँग भएन। त्यो भन्नुको अर्थ के हो भने कृषिमा हामीले हाम्रो बारीमा जो बारीमा चाहिँ के फल्छ त, मेरो घरको बारीमा के फल्छ, खेतमा के फल्छ भनेर चाहिँ भन्ने किसिमको जानकारी पनि हामी सबैलाई दिन सकेनौँ। पालिकामा त्यो जानकारी भएको भए युवाहरूले के बुझ्थे भने मेरो बारीमा पानी धेरै लाग्छ, त्यसैले यो फलफुल लाउँछु, यो बोट बिरुवा लाउँछु, यसो गरेर म यहाँबाट पैसा कमाउँछु। त्यसपछि म केही पनि लाग्दैन, पानी नै छैन, केही पनि छैन, त्यस्तो ठाउँमा म यसो गर्छु अनि यसो गरेँ भनेदेखि मलाई राम्रो हुन्छ भने त्यस्तो खालको चिन्तन भइदिएको भए युवाले के देख्थ्यो भनेदेखि हिजोको चाहिँ धान र मकै मात्रै लगाइरहन्थे, आज मसँग त सबै थरीको बारीमा सबै बेला उत्पादन गर्न सक्ने अवस्था रहेछ भन्ने उसले बुझ्थ्यो। त्यो बुझाउन सकेन। दोस्रो किसिमको समस्या त्यहाँनिर भयो। त्यसले गर्दाखेरि पनि अप्ठ्यारो भयो। तेस्रो के भने उत्पादन गरेको मान्छेहरू पनि के रहेछ भन्दाखेरि तिनीलाई गाह्रो भयो। अहिले उत्पादन गरे बेच्ने कहाँ हो, त्यो बडो समस्या हुँदो रहेछ।
किनभने अहिले जुम्लाको स्याउलाई एकचोटि विचार गरेर हेर्नुहोस्, जुम्लाको स्याउभन्दा चाइनाको स्याउ महँगो, जुम्लाको स्याउ सस्तो आयो। सस्तो आउँदाखेरि पनि बजार पाउन सकेन। त्यहाँ त फेरि यति गाह्रो भयो कि माने के गर्ने भन्ने किसिमको भयो। अब त्यसलाई राख्ने भनौँ न 12 महिना राख्ने किसिमको तरिका के हो, ती किसानहरूलाई फाइदा दिने किसिमको तरिका के हो, यो किसिमको ग्यारेन्टी अथवा चाहिँ मोल कति हो, त्यसको मोल चाहिँ यति हो ठ्याक्कै भनेर भन्ने किसिमको गर्न पाएको भए त्यसले चाहिँ युवाले के देख्थ्यो भने ओहो कृषिमा पनि यहाँनिर रोजगारी रहेछ है, अब म कृषि गर्छु भनेर भन्थ्यो होला। पर्यटनको ठिक्कै त्यही दशा भयो हाम्रो निम्ति। पर्यटनमा हामी गफ लायौँ, अब के पर्यटन भनेर भने के पर्यटन बेच्ने के देखाउने के भन्ने नै हो होइन। अब हामीसँग मन्दिरहरू थिए, मस्जिदहरू थिए, गुम्बाहरू थिए। हामीसँग त मन्दिर मस्जिद गुम्बा भनेर भने त एक किसिमको सम्पत्ति हो नि। त्यो सम्पत्तिलाई गोडेटो बाटो, घोडेटो बाटो, चक्रेटो भन्नु भने बाख्रा मात्रै माने सानो बाख्रा मात्रै हिँड्ने सानो सानो बाटो अथवा गाडीको बाटो अथवा चाहिँ त्यो किसिमको हिसाबबाट साना साना होटल अथवा नभए मोटल कुनै किसिमको बनाइदिएको भए त्यसले के गर्थ्यो भने पर्यटन चाहिँ कस्तो हुन्थ्यो भने धार्मिक पर्यटन एउटा खालको बन्थ्यो। अब एउटा हेर्ने रमाइलो ठाउँ, अब भ्यू टावर भनौँ न, माने टावर भनेर डाँडामा गएर बसेर मात्रै हेरे पनि हुन्छ नि, त्यो टावर भनेर डाँडै त्यो अलगै बनाउनुपर्छ भने त होइन। त्यहाँ बसेर चाहिँ चर वरिपरि हेर्न पाउने किसिमको बन्दोबस्त त्यस्तो खालको गरिदिएको भए त्यसले के देख्थ्यो भने ए यहाँनिर सम्भावना छ। अब युवाहरूलाई नै ल तिमीहरू चाहिँ यसो गर्न सक्छौ भनिदिया भए पनि अर्को सम्भावना निक्लन सक्थ्यो। त्यसो भन्दाखेरि चाहिँ त्यसले के कहाँ सम्भावना छ त्यो सम्भावनालाई भन्न जानिएन। जलस्रोतको कुराकानी होस्, अब हिमाली बेल्टलाई एकचोटि विचार गरौँ, एउटा डाँडाबाट अर्को डाँडामा साना साना जाने तपाईँको ट्रली टाइपको चल्ने रोपवे टाइपको तर त्यसमा ट्रली चल्ने किसिमको ढङ्गको चिज बनाउँदै सकिया भए कति मजा हुन्थ्यो होला। त्यहीँ स्की गर्ने किसिमको स्केटिङ गर्नेदेखि लिएर अथवा चाहिँ रक क्लाइम्बिङदेखि के जे होला त्यस्तो खालको चिज बनाइदिन सकिया भए के हुँदो। त्यो किसिमको कुरामा हाम्रो नेतृत्व लागेन। त्यो कारणले गर्दाखेरि युवाले ठाउँ नै देख्न सकेन। एउटा मैले देखेको त्यो हो, त्यसले गर्दाखेरि युवा बेदिसियो। दोस्रो हामीले चाहिँ के देख्छौँ भने यो सिपको निम्ति चाहिँ उनले खोज्यो। अब सिपको निम्ति के रहेछ हाम्रो समस्या भनेदेखि हामी सिप नसिकाउने, पढ भनेर भनिरहने, 12 वर्ष 14 वर्ष 16 वर्ष पढेपछि भोलिपल्ट जागिर खोज ए बाबा पहिले न सिप दिएछ न जागिर खोज्ने तरिका सिकाएको छ, दुइटै कुराकानी रहेनछ। हाम्रो समस्या त्यहाँनिर रहेछ। त्यो समस्यालाई सल्टाउन हामीले जानेनौँ। अब सानै उमेरदेखि कृषिमा लाउने एउटा बुद्धि आएको छ अहिले बजारमा, सबै कृषिमा लाग्दैनन्, फेरि अर्को समस्या छ। सिप भएको मान्छे फेरि सबै त्यो सिप नै कार्यान्वयन गर्छन् भनेर भने जरुरी छैन, त्यो फेरि अर्को किसिमको समस्या रहेछ। किनभने उनले युवाले खोजेको सिप र अहिले हामीले गरेको कुराकानी फरक हुँदो रहेछ। युवा सजिलो खोज्दो रहेछ, हामीले पुरानो सिपसँग मात्रै जोड्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि पनि विदेशी युवाहरू चाहिँ विदेशतिर गयो भने अलिक फरक छ नि दुनियाँ, त्यो फरक दुनियाँले गर्दाखेरि जाँदो रहेछ। अर्को जाने के भने राजनीतिक दलहरूले के गर्न जानेनन् जस्तो लाग्छ भन्दाखेरि तिनले चाहिँ आपसमा कुकुर बिरालो झगडा गरे भनेर भन्छ नि गाउँघरतिर, त्यो कुकुर बिरालो जस्तो बन्न जाने तिनको त्यो तागत हो। त्यो तागत भनेर भनेको आफ्नै पार्टी पनि फुटाए, टुक्रा टुक्रा पारे कम्युनिस्टहरूले। काङ्ग्रेसहरूले पनि त्यो किसिमको गरेर चाहिँ आपसमा गुट बनाएर चाहिँ बसिरहे। अब माओवादीहरूको पनि त्यही किसिमको अवस्था रह्यो। अहिले एक किसिमको अवस्था हेर्दाखेरि अब यो जनता पार्टी पनि त्यही किसिमको अवस्थामा भयो। अब लोकतान्त्रिक अर्को के तान्त्रिक भनेर भन्ने किसिमको हिसाबले चाहिँ गरेर बनिए। राजनीतिज्ञहरूले के जानेनछन् भने विचारहरू मिलाउन सकिन्छ भन्ने किसिमको कुराकानी जानेनन्। किनभने आदर्शमा राजनीति टिकेन, त्यो चाहिँ गुटमा टिक्यो। आदर्शमा टिकेको भए कम्युनिस्टहरू एउटा बन्थ्यो होलान्, काङ्ग्रेसहरूका जमात एउटा बन्थ्यो होलान्, एउटा चाहिँ परम्परागत राजावादी वा केही किसिमको भनेर चाहिँ भन्ने खालको अर्को खालको बन्थ्यो होलान् र कुनै क्षेत्रीय सानातिना बन्थ्यो होलान्। 3टा 4टा राजनीतिक दलहरू सिद्धान्त त बाँडिएको भए त्यसले के गर्थ्यो भनेदेखि एउटा निश्चित बाटो ल्याउँथ्यो। अनि राजनीतिज्ञहरूको बिचमा सहमति हुन्छ नि, जस्तो म चाहिँ नि यसो गर्छु है भनेर भन्ने सहमति बनाउन सकिन्छ। उदाहरणको लागि भनौँ, राष्ट्र ब्याङ्कबाट युवाहरूलाई रोजगारी दिने भनेर चाहिँ राष्ट्र ब्याङ्कले पैसा राख्यो। त्यो पैसालाई अगाडि दिनुपर्छ र यसरी काम गराउनुपर्छ भनेर भन्ने किसिमको चिन्तन चाहिँ कसले राख्यो भनेर त्यो चिन्तन चाहिँ नि तपाईँको अरूले पनि राखे भनेर भन्नुको माने के हो भने त्यो के भन्छ गैर राजनीतिज्ञहरूले पनि त्यो चिन्तन राखे।
परिणाम अहिले गएर के भयो भन्नु त्यो ऋण लिएर काम गर्ने मान्छेहरूको जमात चाहिँ हरायो। किनभने त्यो ऋण नै लिन चाहेन। ऋण किन लिन चाहँदो रहेछ भने युवा जोखिम लिँदो रहेछ। फेरि त्यो जोखिम लिनुपर्ने जात हो तर जोखिम लिँदो रहेनछ। किन तपाईँले त्यसरी भने भनेदेखि अहिले जुन सरकारले त्यो युवालाई दिएको ऋण त्यो ऋण कहाँ खर्च भयो भनेर हेर्नु हो भने कन्जम्सनमा खर्च हो क्या, उपभोगमा खर्च भयो। त्यो त लगानीमा खर्च हुनुपर्ने ऋण हो नि, उपभोगमा खर्च भयो। त्यो बडो घातक हो। हुँदाहुँदै विदेश जानलाई त्यो ऋण लिने किसिमको चलनचल्ती भइदियो। त्यो पनि फेरि त्यसको दुरुपयोग भयो। विदेश जानलाई त ऋण दिए होइन नि, त्यो स्वदेशमा गरी खाओस् भनेर भन्दा नि थियो नि। यो किसिमको स्थिति चाहिँ हाम्रो निम्ति भयो। त्यसले गर्दाखेरि राजनीतिज्ञहरूले पनि एउटै यो चिन्तन काम गरेन। अब त्यसो भए के गर्ने त भनेर भन्ने बारेमा विद्यार्थीहरूसँग मलाई युवाहरूसँग संवाद गरेनन्। अब विदेशीका युवालाई एकचोटि विचार गरेर हेरौँ। विदेशमा गइसकेपछि उनले के गर्छन् त भनेर भन्यो भने तिनले गर्ने 3D भनेर भन्छ यो डर्टी, डेन्जरस र त्यसपछि डिफिकल्ट टास्क भनेर भन्छन् नि। गाह्रो काम चाहिँ नि हामीलाई दिने हो। चाहे त्यो खाडी क्षेत्रमा जाउँ, चाहे चाहिँ अमेरिका जाउँ, जहाँसुकै जाउँ, 2-4 मान्छेले उ गर्छन्। त्यो हो कि होइन भनेर भने परीक्षण गर्न मन लाग्यो भने सामान्य प्रश्न सोधे हुन्छ, तपाईँ त्यहाँ के गर्नुहुन्छ, आधिकारिक कुनै जानकारी दिनुहुन्छ भनेर विदेशीको युवालाई सोध्नुहोस्। उसले सकेसम्म आफूले गर्ने काम भन्दैन। किन भन्दैन भने यहाँ त बेइज्जत हुन्छ। यहाँ पो जसको टोयलेटमा सफा गरे पनि अथवा चाहिँ के गरे पनि हुन्छ भनेर भन्ने चाहिँ त्यो किसिमको स्थिति चाहिँ हाम्रो निम्ति भयो। त्यसले विदेश सिँदा त्यही कुरा इज्जत हुने, स्वदेशमा आउँदा त्यही काम चाहिँ नि घटिया काम हुने भन्ने किसिमको चिन्तन जुन भयो त्यो चिन्तनले हामीले अप्ठ्यारो पार्यो। काम पैसा त पाइन्थ्यो, यहीँ पनि ज्यामी काम गर्नेले पैसा कमाउन सक्छ, तर ज्यामी काम गर्दाखेरि इज्जत जान्छ नि त। मेरो छोरा मेरो छोरी ज्यामी काम गर्छन् भनेर इज्जत साथ भन्न सक्दैन। किनभने हाम्रो संस्कृतिले हामीलाई के सिकायो भने पढी खायो भने असल, गरी खायो भने नराम्रो। हाम्रो त त्यो चिन्तन भयो। त्यसले गर्दाखेरि पनि युवाहरूलाई चाहिँ विदेशी न बाध्य भयो। अब विदेशमा जाँदाखेरिको फेरि अर्को फाइदा पनि रहेछ। अर्को फाइदा के रहेछ भनेदेखि उनले त्यहाँ गइसकेपछि पढ्नु पर्नु भनेदेखि खुला मोडबाट पढ्न पनि पाउने, गर्नु पर्यो भनेदेखि काम गर्न पनि पाउने, 2-4 पैसा राम्रै पनि आउने। किनभने त्यहाँबाट 1 रुपियाँ लिएर आउँदाखेरि यहाँ 125-26 रुपियाँ हुन्छ, त्यो जोड्न पनि पाइने। त्यो स्थितिले गर्दाखेरि युवा विदेशी छ। युवा विदेशीमा चाहिँ एउटै मात्रै जस्तो सिप नभएर मात्रै होइन, त्यो मात्रै होइन, सिप मात्रै भएन भनेर भन्ने एउटा दृष्टिकोण हो। किन त्यसो भने सिप यदि समस्या हो भने त्यो अहिले विदेशी लागेका मान्छेहरूलाई समातेर 10 दिन चाहिँ भिसा दिनलाई ढिलो गरिदिएर 10 दिन गतिलो सिप दिएर लो गरिखा भनेर भने हुँदैन त, हुन्थ्यो नि। वा लाइनमा लाग्नुभन्दा अगाडि नै उनीहरू आउने बित्तिकै उनीहरूलाई ल 1 महिनासम्म तालिम दिउँ, तालिम दिएपछि लो गरिखाऊ भनेर चाहिँ हुन्थ्यो नि त। त्यो पनि हामीले गरेनौँ। किन त्यो गरेको पनि उदाहरण छ। तपाईँको श्रम मन्त्रालयले गरेको तरिकालाई हेर्नुहोस् अथवा चाहिँ त्यो सिटिभिटीको मान्छेहरूले गरेको तरिकालाई हेर्नुहोस्। ती मान्छे कहाँ गए त भनेर फेरि पनि विदेश गए। अब ठुलो समस्या के हुँदो रहेछ भने काठमाडौँ विश्वविद्यालयले बनाएको मान्छे हेर्नुहोस् अथवा चाहिँ श्रम मन्त्रालयले बनाएको श्रम तालिमवालालाई हेर्नुहोस् वा सिटिभिटीले बनाएको मान्छेलाई हेर्नुहोस्, त्यसको 30% जति मात्रै नेपाल बस्ने हुन्, बाँकी रहेका जम्मै विदेशी नै हुन्। यदि त्यसो हो भने गरिब देशले लगानी गर्नु, धनी देशलाई पोस्नु त्यो ठिक हो कि बेठिक हो भनेर प्रश्न गर्यो भने त्यसको पनि जवाब हामीसँग हुँदो रहेछ। किनभने त्यसलाई घचेड्ने चाहिँ काम कसले गर्दो रहेछ भने हाम्रो संस्कृतिले गर्दो रहेछ। हाम्रो चाहिँ नि त्यो मान्यता हुन्छ नि, जस्तो यो काम त कसको काम हो त, यो दलितको काम, यो जनजातिको काम, यो बाहुनको काम, यो क्षेत्रीको काम। हामीले जुन वर्णमा काम बाँड्ने जुन किसिमको दुस्साहस गऱ्यौँ त्यो दुस्साहसले हामीलाई के गरिदियो भनेर भन्दाखेरि त्यो युवाले आफूले रोजेको काम गर्नै नपाउने, जातले गरेका काम गर्नुपर्ने भयो, त्यो रहरकोले गरेका काम गर्न पाउने भयो। अब त्यसमा पनि एउटा अर्को सकारात्मक कुराकानी थियो। जातले गरेको काम हो भनेर भनेपछि ल म दलित हुँ, दलित भएर चाहिँ मैले जातले यो किसिमको काम गरेँ भनेर भन्दा गर्वसाथ भन्न पाउने परिस्थिति सिर्जना भएन। त्यसो हुँदाखेरि के भयो भने गर्नेले गर्व गर्न पाएन, नगर्नेलाई सामाजिक बन्धनले अप्ठ्यारो पार्यो। त्यसले गर्दाखेरि युवाहरू विदेशी नै किसिमको ढङ्गरङ्ग भइरह्यो। यो स्वाभाविक पनि हो, फेरि मैले यसलाई अस्वाभाविक पनि मान्दिनँ। किनभने विदेशिनु भनेर भनेको अनुभव बटुल्न जाने पनि हो। हामीसँग अनुभव छ। माने आरआरएनलाई एकचोटि विचार गर्नु हो भने आरआरएनको मान्छेहरू चाहिँ जब यहाँ आउँछन्, आइसकेपछि केमा लगानी गर्ने भनेर खोज्छन् भन्दाखेरि त पैसा त
प्रश्न त रहेछ। एकजना डाक्टर दामोदर भुषाल भन्ने मान्छेले चीनमा गएर पिएचडी गर्नुभयो। उहाँले चाहिँ गर्नुभएको रेमिट्यान्समा, चीनमा रेमिट्यान्सको बारेमा चाहिँ गर्दाखेरि उनले के भनेर लेखायो भन्दा नि रेमिट्यान्स आफैमा ठिक र बेठिक हामी चाहिँ नि यस्तामा विवाद गर्दा रहेछौँ, चीनको विवाद त्यो होइन रहेछ। चीनले के भन्दो रहेछ भने त्यो रेमिट्यान्स खर्च केमा गर्यो, उपभोगमा खर्च गर्यो कि लगानीमा खर्च गर्यो। उपभोगमा खर्च गर्यो भने त्यसलाई लगानीमा खर्च कसरी गर्ने भन्ने किसिमको चिन्तन हुँदो रहेछ। अब त्यो चिन्तन हामीसँग बनेन। जस्तो युवा परिषदसँग मैले सरसल्लाह गरेर चाहिँ भने विदेशिएका युवाहरूको पैसा जम्मै एक ठाउँमा साइफनिङ गरौँ, एक ठाउँमा जम्मा पारौँ। त्यो जम्मा पारेको पैसाले चाहिँ के ग्यारेन्टी गरिदिउँ भने उसले $2000 पठाउँछ भनेदेखि उसले एक वर्षमा चाहिँ $2500 उसले खल्तीमा पाउँछ, उसको जहान परिवारले पाउँछ भन्ने मात्रै एउटा गरिदिन सक्ने हो भने पनि सरकारलाई पैसा विदेशीको लिनु पर्दैन थियो, हामीसँग पैसा हुन्थ्यो नि त। त्यो पैसा चाहिँ जलविद्युतमा खर्च गर्ने कि पर्यटनमा खर्च गर्ने कि। अब मैले देखेको के हो भने यो कृषिमा हामी कृषि प्रधान भनेर भनेको चाहिँ किन हो, कृषि प्रधान हुन नसकेको किन हो भनेर भन्यो भने एक दुईवटा कारणहरूलाई असाध्यै सोच्नु पर्दो रहेछ। पहिलो कुरो चाहिँ हामी गुजरामुखी खेतीको मान्छेहरू हो। गुजरामुखी खेती भनेर भनेको त्यसले के बुझाउँछ भने पेट भर्ने तर पैसा नकमिने, हाम्रो चाहिँ त्यो हो। युवाले खोजेको पैसा हो, पेट मात्रै भर्ने होइन। पेट मात्रै भर्ने भए यसरी विदेशी नै दौडिने भनेर सोच्दैन थियो युवालाई। त्यो आवश्यकता बढ्यो, त्यो आवश्यकतासँग जोड्नलाई चाहिँ गाह्रो भयो, त्यो किसिमको कुराकानी भएको हो। त्यसैले अब कृषिले के जानेन भनेर भन्दै उद्यमीकरण गर्ने भनेर चाहिँ कसरी हुँदो रहेछ भन्दै माटो बचाएर उद्यमीकरण गर्ने कि माटो मारेर उद्यमीकरण गर्ने, यो दुईवटा किसिमका चिन्तनहरू चाहिँ अगाडि आए। जब उदाहरणको लागि भनौँ न, माटो बचाएर उद्यमीकरण गर्ने भनेर भनेको हाम्रो परम्परागत खेती भने हो। परम्परागत खेतीमा त गाईको मल हाल्नु पर्यो, हलो जोत्नु पर्यो, हात 10 नङ्ग्री खियाउने भनेर भन्छ नि, हातका नङ्ग्राहरू चाहिँ खियाउनु पर्यो। त्यो किसिमको चिन्तन चाहिँ हामीले बोक्यौँ। अब अहिले के गर्यो भने यो उद्यमीकरणले के गर्यो भने हात नखियाउने, मोटर चलाउने होइन। अब उसको तरिका नै बेग्लै भयो, त्यसले भाउ पाएन। अनि त्यसले गर्दाखेरि चाहिँ के हो भने परम्परागत गुजरामुखी खेतीले भाउ नपाउने, जिन्दगी नधान्ने, पैसा नकमिने। बजारमुखी खेती गर्नको निम्ति हामीसँग चाहिँ बजारको व्यवस्था पनि नहुने, विकल्प के हो, त्यसो के गरी बजारीकरण हुन सक्छ भन्ने चिन्तन पनि नबनाइदिने। त्यहाँ शिक्षा पनि उत्तिकै दोषी हो, राजनीतिज्ञ पनि उत्तिकै दोषी हुन्, प्रशासन यन्त्र पनि उत्तिकै दोषी हो, युवाको सोच पनि उत्तिकै दोषी हो। म चाहिँ नि त्यसरी किन भनिरहेको छु भने युवा भनेपछि त विकल्प खोज्ने जात हो नि त। त्यसले त विकल्प खोज्नुपर्ने, स्वदेशमै विकल्प के छ, यहाँ मैले गइरहेको ठाउँमा के विकल्प छ भन्ने बारे त्यसले हेर्दैन। त्यसले बाहिर मात्रै हेर, ऊर्ध्वमुखी भयो। त्यसले चाहिँ नि त्यो स्थितिलाई त्यसले जानेन। त्यसले गर्दाखेरि उद्यमीकरण हामीसँग भएन। भएका उद्योगलाई एकचोटि विचार गरेर हेर्नुभयो भने अर्को रमाइलो हामीसँग देखिँदो रहेछ। जुन उद्योग हामीसँग 45-46 सालतिर थिए, त्यो उद्योगको सङ्ख्या 62-63 आउँदा घटेर गयो। 62-63 पछि झनै घटेर गयो। त्यसबाट स्पष्ट भाषा के हो भने माओवादीको आन्दोलनले उद्योग बढाएन, घटायो। अचम्म भयो। किन घटायो भन्दाखेरि उद्यमीकरण भन्दा पनि तर्साउनीकरण चाहिँ बढ्ता बढेर आयो। तर्साउनीकरण भने के हो भने यति पैसा दिने भए दे, नत्र भए भनेर चाहिँ भन्ने किसिमको संस्कृति यति बलियो भएर आयो कि पैसा आउने मान्छेलाई डर भयो। पैसा आउने मान्छेलाई डर हुने बित्तिकै पैसा आउनेले किन बढ्दा गर्छ, गर्दैन नि। गुजरामुखी युवालाई नपुग्ने, पैसा आउने डराउनु पर्ने, त्यो स्थिति चाहिँ हाम्रो राजनीतिज्ञहरूले सिर्जना गर्छ। परिणाम के भयो भन्दै डर माओवादीको थियो, अब एमालेवादी पनि, काङ्ग्रेसवादी पनि, वा चाहिँ जनता समाजवादी पनि, सबैवादीको एउटै चिन्तन के भयो भने हाटहुट पारेर पैसा कमाउन सकिन्छ भने किन दुःख गर्ने भन्ने किसिमको मानसिकता बढ्यो। उदाहरण नै छन् तपाईँको। अहिले उदाहरण नै हेर्नुभयो भनेदेखि डनहरूले चलाएका होटेलहरूलाई एकचोटि विचार गरेर हेर्नुहोस्। डनले राजनीतिज्ञ चलाउँछ, डनले होटल चलाउँछ, डनले अस्पताल चलाउँछ, डनले सबै कुराकानी गर्छ भने डन भनेको हो भन्दाखेरि त त्यो मान्छे भनेको को हो भन्दाखेरि दुःख नगर्ने चाँडै पैसा फलाउने मान्छे हो। अब एउटाले दुःख नगरिकन चाँडै पैसा फलाछ भने अर्को मान्छे दुःख गर्न जान्छ? जाँदैन।
त्यहाँनिर समस्या हो। त्यो समस्यालाई सल्टाउन सकियो भनेदेखि युवाहरू कृषिमा आउँछन्। युवा कृषिमा ल्याउने भनेको बालीको बहुविविधीकरण, विभिन्न ठाउँमा के फल्छ भन्ने किसिमको ग्यारेन्टी, उत्पादित वस्तुको बजारको ग्यारेन्टी, यति कुराकानी हुने र अनि अलिकति सजिलो जिन्दगी भनेको के हो भने पानी छैन भनेर पिर मान्नु नपरोस् न। पानी छैन भने पानी नभएको ठाउँमा के उत्पादन हुन्छ भनेर भन्ने किसिमको चिन्तन त आउनु पर्यो नि। वा पानी फलाउन सकिने सम्भावना पनि हुनसक्छ। त्यो पानी पार्न सक्ने सम्भावना के हो, त्यो सम्भावना कहाँनिर खोज्ने, त्यस्तो किसिमको कुरो पनि हुनसक्छ। त्यसो गर्यो भने बल्ल कृषिको उद्यमीकरण हुन्छ। अनि त्यो उद्यमीकरण भयो भने अनि व्यापारसँग लगेर चाहिँ व्यापार लगेर चाहिँ जोड्न पाइन्छ। व्यापार र उद्यम दुइटै भयो भने उद्यमले कमाउँछ, व्यापारले पैसा फलाउँछ, अब युवा चाहिँ कृषिमा बसिरहन्छ। त्यसैले हाम्रो कृषि प्रधान नभएर कृषि प्रधान भयो भन्ने मेरो चाहिँ ठमाइ हो। कृषिमा प्रमुख भयो, कृषिमा भएन। कृषिमा काम गर्ने मान्छेले के भन्यो, के छ तपाईँको भन्नु, केही छैन भने खालि माटो कनाएर बसिरहेको छु, यही हो अर्थात् के कसले के होइन नि। कृषक भनेको त बिहानै उठेर पूजा गर्नुपर्ने आराध्य प्राणी हो नि। त्यो मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने चिन्तन हामीसँग बनेन। परिणाममा त के भयो भने कृषकहरूलाई खोइ जस्तो अहिले मधेसको उखु खेतीको उदाहरण दिनुहोस् न। उखु खेती चाहिँ नि बेचे, घाटा पर्यो, त्यो कृषकहरू घाटामा परेर यहाँ आए, एकजना कृषक मर्नु नै पर्यो। 4 सालको घटना न हो भनेपछि त यसबाट के बुझिन्छ भनेदेखि कृषिको निम्ति सोच्ने हाम्रो संयन्त्र नै होइन, राजनीतिज्ञ पनि होइन। राजनीतिज्ञ भएको भएदेखि त के गर्थे भने त्यो पैसा कृषकलाई त दिन्थे नि, बरु उद्योगलाई दिन्थे। उद्योगलाई के गर्नुपर्छ सजाय दिन्थे होला, तर कृषक त मार्नु हुँदैन थियो नि त। कृषक मारेपछि के हुन्छ, 4 साल मात्रै होइन, यो साल पनि मधेसबाट कृषकहरू आएर भद्रकालीमा आन्दोलन गरे। त्यसबाट स्पष्ट कुराकानी के हो भने कृषकले खास फाइदा नपाउने, सम्मान पनि नपाउने, फाइदा पनि नपाउने भावनाले कृषिमा युवा बस्दै बस्छ। त्यो हुन्छ। अब अन्तिममा यो अहिले जुन इडिजीको कुरा छ अनि राजधानी बनाउने फेरि भिडभाड बढेको छ, यो जुन इडिजीमा चाहिँ किन यति धेरै यो चाहिँ अलिकति जुन न्यूनतम पारिश्रमिककै लागि बिर्सिनु भन्दा इडिजी चाहिँ अलि होइन अलि सेवा भएको किन आकर्षित हुन्छ? यो के रहेछ भन्दाखेरि नि मान्छेहरू सानो ठाउँमा बस्दा दिक्क भइसक्यो कि गाउँ छोडेर म किन आयो, ठुलै ठाउँ खोज्न आयो। तपाईँहरू किन आउनुभयो, ठुलै ठाउँ खोज्न आयो। त्यहाँ बसेको भएदेखि तपाईँको अहिले जुन पेसामा तपाईँ हुनुहुन्छ वा जुन पेसामा म छु त्यो हुँदैन थियो भनेपछि त त्यो खोज्दो रहेछ। यो भिसाले के गरिदिँदो रहेछ भने त्यहाँ गएर बस्न पनि पाइने, पैसा पनि कमाउने, भोलिको जिन्दगी सजिलो पनि। किनभने सजिलो जिन्दगी त जोसुकैले खोज्या हुन्छ। आफूलाई सजिलो जिन्दगी खोज्यो, आफ्नो सन्ततिलाई सजिलो जिन्दगी खोज्यो, अनि त्यसो निम्ति आफ्नो जिन्दगी नै बरु खतरामा डाल्यो उसले। भोलि गएर चाहिँ त्यहीँ बाकसमा बन्द भएर आउनुपर्ने परिस्थिति पनि हुनसक्छ, जिन्दगीभरि अपाङ्ग हुन पनि सक्छ, कुनै हुनसक्छ। तर पनि ऊ के गर्यो भनेदेखि भिसा खुल्यो भनेपछि जानुभयो। अनि युरोप अमेरिकाको एउटा तरिका छ, यो पुँजीवादीहरूको तरिका के रहेछ भन्दाखेरि मान्छेलाई कसरी त्यहाँ फसाउने भन्ने तिनले राम्रोसँग जाने हुन्छन्। उदाहरणको लागि भनौँ, तपाईँले भिसा पाउनुभयो, जानुभयो, जाने बित्तिकै तपाईँलाई चाहिँ स्वागत गर्न आइपुग्छ कोही। आहा तपाईँ हाम्रो देशमा आउनुभयो, अब तपाईँले नयाँ विचार ल्याउनुहुन्छ, नयाँ काम गर्नु, हेर्नु न कति तरिका। हामी कृषिमा जाने मान्छेलाई त्यसो भन्छ, भन्दैनौँ। हाम्रो त त्यो चिन्तन नै बनेको छ। अनि उसलाई के नि तपाईँ यदि धेरै राम्रो ठाउँमा जानुहुन्छ, जस्तो क्यानाडाको उदाहरण दिउँ, तपाईँ धेरै चाँडो पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो त एलोनाइफ भन्ने ठाउँमा छ, त्यहाँ चाहिँ 6 महिना अँध्यारो हुन्छ, 6 महिना उज्यालो हुन्छ, जानुहुन्छ त्यहाँ पैसा चाँडै कमाइन्छ भनेपछि मान्छे पैसा कमाउनु भनेर हिँडेको छ नजाने त पुरै आएर। किनभने अँध्यारा काम गर्नुपर्ने होइन, उज्यालोमा त सुत्न नपाउने होइन, टाइम मिलाउँछ, बस काम गर्छ। त्यो किसिमको व्यवस्था उनले गर्दछ, पल्काउने छ नि। त्यो पुँजीवादीहरूले पल्काउन जान्दो रहेछ, त्यसको बुद्धि पनि उपयोग गर्दो रहेछ। अनि लगेर पल्काइसकेपछि के गरेर फसाइदिन्छ भन्दाखेरि तपाईँ त्यत्रो टाढा जानुपर्छ, अब तपाईँलाई त मोटर चाहिएला है, मोटर किन्नु पर्यो। मोटर किनेपछि ऋण लाग्छ, ऋण लागेपछि ऋण तिर्नु पऱ्यो, फेरि के कस्यो बस्यो। अनि ऋण तिर्दै त्यसको हालत हुन्छ फेरि उसलाई चाहिँ घर चाहियो, किनभने नेपालबाट गएको। नेपालबाट गएको मान्छेले त सोच्छ के भन्ने, हाम्रो त बुद्धि के हुन्छ भने विदेशमा गइसकेपछि तिम्रो घर छ कि छैन, मोटर छ कि छैन, हाम्रो त सामाजिक इज्जत त त्यही हो।
त्यसो भएपछि त हामीले के गर्ने भयो भन्दाखेरि घर सोध्ने भयो। घर अब घर त उसले चाहिँ के भन्ने हो, ल तपाईँलाई घर चाहियो 7 दिनमा भइहाल्छ, केही छैन, महिनै पछि तपाईँ यति तिर्नुहोस्, अहिले डाउन पेमेन्ट यति तिर्नुहोस् भनेर भन्छ। एकचोटि सट्ट तिर्ने पैसा हालिदिन्छ, बाँकी रहेको पैसा चाहिँ तपाईँ महिनै पछि तिर्नुहोस् भनेर भने कति वर्षमा तिर्ने भने 30 वर्षमा। अब 30 वर्ष त त्यो के गर्नु पर्यो, 16 वर्ष मान्छे गएको रहेछ भने पनि 46 वर्ष हुने भयो होइन। 46 वर्षसम्म त्यहीँ बसिसकेपछि 30 वर्ष त्यहाँ बसिसकेपछि फर्केर आएर यहाँ के गर्ने हो। त्यो भिसाले फसाउने ठाउँ त्यो हो। त्यसले भिसालबाट जाने फेरि अब परिवार लिएर जान पाइन्छ, भोलि के गर्न पाइन्छ, वा आनन्दसँग बस्न पाइन्छ। अर्को पनि समस्या रहेछ, गाउँघर चासोको समाज हो। चासोको समाज भनेर भने चाहिँ तपाईँले के लाउनु भयो, तपाईँले के खानु भयो, तपाईँले के चढेर आउनुभयो, त्यसले असाध्यै काम गर्दो रहेछ गाउँघर पनि। अब यो युवा विदेशी युवा भनेर भनेको गाउँले हुन्। अब उनलाई त्यो चासोले आइरहनु पर्छ। सहर वा युरोप अमेरिका कस्तो रहेछ भने त्यो चासोले मतलबै राख्दैन। सहर जस्तै भनौँ न, यो घरमा के भएको छ, अर्को घरमा के भएको छ, कसैलाई मतलब छैन, केही जरुरी नै छैन। त्यसले चासोको दुनियाँबाट भाग्न पनि युवाहरू विदेशी हुँदो रहेछ। अनि त्यहाँ गइसकेपछि त विदेशमा त्यो डिबी पायो, डिबी पाएपछि त गजबै गयो भनेर भनिदियो। त्यसले उसले चाहिँ यो डिबी पाउने बित्तिकै उसका चाहिँ बाटाहरू खुल्छन्। त्यसले अप्ठ्यारो पनि छ। जस्तो भुटानीको केसलाई एकचोटि हेर्नुभयो भने भुटानीहरू अमेरिकामा गए वा युरोप गए, डेनमार्क गएर त्यहाँ बस्दाखेरि उनीहरूको चाहिँ हालत चौपट हो। ठिक हो। अनि विदेशी अब यस्तो हो क्या, विदेशीपछि सामान्यतया के हो भने दास मनोवृत्ति भनेर के हो भने अर्काको देशमा गइसकेपछि इज्जत साथ बस्नु पाउँदैन। जस्तो उदाहरणको लागि अमेरिकामै तपाईँ जानुभयो भनेदेखि नि अमेरिकाले के भन्छ भनेदेखि गफ लाउने बेला हाई भनेर भन्दैला, घाँटीबाट बोल्ने किसिमको बोल्दैला, तर भित्रभित्र के रहन्छ भनेर भन्दाखेरि यो पाकी हो भन्ने। पाकी भनेर भने उनले चाहिँ पाकिस्तानी भनेर भने हो, हामीलाई हेपेर भन्ने। भारतीयलाई भेटे पनि, नेपालीलाई भेटे पनि, उसलाई भेटे पनि हामी जस्ता अलिकति कालो कालो पहेँलो पहेँलो अनुहार भएको मान्छेहरू देख्यो भने उसले पाकी भनिहाल्छ, इज्जत दिँदैन। कुराकानी गर्ने पनि कमै हुन्छ, भेटघाट पनि कमै मान्छेहरूसँग हुन्छ, किनभने उनीहरूसँग एउटै नियम छ, त्यो के भने रेसिस्ट हुन पाइँदैन। त्यो रेसिस्ट हुन पाइँदैन भनेर ठिक्क चाहिँ पार्छन्, तर भित्रभित्र उनीहरूको आँप जोडिँदैन। त्यो कुराकानी नेपालीले बुझ्नु पर्दो रहेछ। त्यहाँ गएपछि त्यहाँ नेपालीले के गर्दछ, जो बुझ्छ डराउँछ फर्किन्छ। हत यस्तो ठाउँमा नि बस्ने हो, यहाँ नोकर भएर यिनका मैले के खाएको छ र यिनका नोकर भएर म बस्ने, यिनले छोडिया काम मैले गर्ने, यिनले थोरै पैसामा काम लाउने। जस्तो उदाहरणको लागि भनौँ न, उनीहरूकोमा न्यूनतम $17 $18 घन्टाको पैसा राखेको छ भने नेपालीले $4 $5 काम गर्छ। त्यो काम गराउने जाने, चाहे त्यो भारतीयले काम गराओस्, चाहे पाकिस्तानीले काम गराओस्, चाहे इरानीले काम गराओस्, जोसुकैले काम गरायो भने, इभन त्यो त्यहीँको मान्छेहरूले काम गरायो भने पनि ऊ थोरै पैसामा काम गराउँछ। अब थोरै पैसा तिमीलाई चाहिँ यति धेरै पैसा, जस्तो अहिले तपाईँ पर पनि नजानुहोस् न, यो गोर्खा सिपाहीको एकचोटि विचार गरौँ न। इङ्ल्यान्डमा गोर्खा सिपाही त्यति धेरै काम गरेका छन् बिचराहरूले, गोर्खाले ज्यान दिएका छन् त दोस्रो विश्वयुद्धदेखि। डाक्टर युवराज सङ्ग्रौलाले किताबै लेख्नुभयो त्यो गोर्खाको कुन किसिमको अवस्था भनेर। कति मान्छेहरू मरे, कति मान्छेले दुःख पाए, अहिले पनि असमान रूपबाट चाहिँ गोर्खालाई व्यवहार गरिरहेछ। त्यो किन गर्दो रहेछ भनेर उसले हामीलाई मान्छे गनेकै होइन भने, हामी त त्यो 1-2 रुपियाँ लटपट्टिएर लोभले 2-4 पैसा हुन्छ भनेर अलिकति सजिलो हुन्छ भनेर, वा म चाहिँ यहाँ विदेश बसेको छु भनेर धाक हुन्छ भनेर भन्दा निम्ति हामी गएको मात्रै हो। नत्र उसले त हामीलाई तल्लो दर्जामै हेर्ने हो। हामी दोस्रो क्लासको नागरिक नै हो। युरोप अमेरिकामा गए पनि वा अस्ट्रेलिया गए पनि, जहाँ गए पनि हामी दोस्रो दर्जाको नागरिक नै हो। त्यहाँ पहिलो दर्जाको हुनलाई त दिमाग पनि अब्बल हुनुपर्छ। त्यही किसिमको ढङ्गको बिस्तारै चाहिँ खानपानमा उनीहरूसँग समावेश हुँदै जानुपर्छ। उदाहरण कसरी भन्नु भन्दाखेरि क्यानाडामा तपाईँको यो गोरो छालालाई मात्रै भित्र्याउने कि हामी जस्ता कालो छालालाई पनि भित्र्याउने भन्ने बारेमा राष्ट्रिय संवाद भयो, लामो वर्षभरिको संवादको निचोड के हो भनेदेखि गोरो छाला भित्र्यायो भनेर भन्दै त्यसले खानपान मिल्छ, रहनसहन मिल्छ, बसउठ मिल्छ, संस्कृति मिल्छ, त्यसैले गोरो छाला बोकाउँ के अरे मात्रै भित्र्याउँ एउटा चिन्तन हो। त्यसलाई हुँदैन, किन गोरोशाला भन्छस् त बदमास होस् भनेको जनजातिले त्यहाँको जनजातिले के भन्यो भने त आएर मेरो ठाउँमा बस्ने, गोरेहरूले हाम्रो ठाउँमा आएर राज गर्ने, हामीलाई चाहिँ हाम्रै जस्ता अनुहारका मान्छेहरू चाहिँ तैँले ल्याउन नदिने,
तीसँग त हाम्रो संस्कृति मिल्छ, किनभने त्यहाँको जनजातिसँग हाम्रो संस्कृति मिल्छ। बोल्ने संस्कृति, ढङ्ग रङ्ग, ओरतिर परतिर के छ, नुन छैन कि तेल छैन कि भन्ने किसिमको कुराकानी मिल्छ। ढ्याङ्ग्रो ठटाउनेदेखि लिएर सारा कुराकानी मिल्छ। त्यो कुरोको मिल्ने भावनाले उनले हामीलाई आफ्नो माने, गोरेले हामीलाई आफ्नो मान्दैन। गोरेले आफ्नो नमानेको कारणले गर्दाखेरि नेपालीहरू दोस्रो दर्जाकै हुन्। अब दोस्रो दर्जाको हुनलाई चाहिँ रहर गर्ने मान्छे बस्ने हो, जो मान्छे चाहिँ नि होइन म त भनेर भन्ने हुन्छ ती फर्किने हुन्, कि नभए त्यहाँ डिप्रेसनमा गएर फस्ने हुन्। त्यस्तो किसिमको अवस्था हो। त्यसले विदेशी नि चाहिँ मुख्य कारण चाहिँ कस्तो होला भनेर भन्दाखेरि कि चाहिँ नि समायोजन हुन्छु है, म मेरो पुस्तामा बसेँ, अर्को पुस्तादेखि मैले अर्को त्यहीँको मान्छे बिहे गर्छु, त्यहीँसँग बस्छु, त्यहीँसँग हुन्छु भनेर पुरै घुलमिल गर्ने मान्छे बस्छ, एउटा सम्भावना हो। आफ्नो क्षेत्र बनाएर त्यो क्षेत्रमा बस्न पाउने मान्छे बस्छ, दोस्रो सम्भावना हो। नत्र भएदेखि त्यो छटपटाउँछ, फर्किन्छ। साथीभाइ भेटेनन्, त्यो मित्रता आपसी सद्भाव आपसी गर्ने कुरा त्यो भेटेनन्। तर नेपालीहरूको अर्को तरिका रहेछ। तपाईँ साइप्रसमा जानुभयो भने नेपालीको क्षेत्र ठ्याक्कै एउटा क्षेत्र बनाएर नेपाली बस्ती भनेर बस्दिया रहेछ। तपाईँ त्यही किसिमको ढङ्ग गर्नुभयो भने अहिले अमेरिकामा गयो भने टेक्ससमा नेपालीको एउटा क्षेत्र बनाएर त्यहीँ ठ्याक्क गरेर बसिरहेछन्। अस्ट्रेलिया जानुभयो भने सिडनी, त्यहाँ चाहिँ नेपालीको क्षेत्र भनेर चाहिँ बनाएर चाहिँ बनाउने किसिमको ढङ्ग रहेछ। त्यो चाइनिज गयो भने पनि चिनिया टाउन बनाउँदो रहेछ, नेपाली गयो भने त्यही किसिमको गर्दो रहेछ। त्यसो भइसकेपछि के भने साथीभाइ पनि भइगयो, भिसा पनि भइगयो, अनि फेरि चाहिँ प्रविधिले अर्को कायदा गरिदियो। अब प्रविधिले के कायदा गरिदियो भने अहिले मन लाग्यो अहिले कुरा गर्न पाइन्छ, कुरा मात्रै नि हेर्नै पाइन्छ, भेट्नै पाइन्छ, सबै भयो। खालि के भन्ने उयो खाजा खान दिए बेला खाँदैन त्यति मात्रै हो। त्यो पनि भोलि चाहिँ प्रविधिले यस्तो बनाउला, यहाँ खाजा दिएपछि उहाँ पेट भर्ने किसिमको ढङ्गरङ्ग बनायो भनेदेखि त बस त्यो पनि बनिहाल्छ। किनभने सामान आदान प्रदान गर्न सक्छ, अनुहार आदान प्रदान गर्न सक्छ। अब भर्चुअल पनि फेरि अगमेन्टेड रियालिटीको तरिकाहरू गरिसकेपछि अनुभूति अनुभव गर्न सक्छ भनेपछि त अब के चाहियो। त्यसरी विदेशिएपछि मान्छेहरू स्वदेशमा फिर्ता नहुने चाहिँ मुख्य कारण त्यो पनि हो र डिबीले जान्ने त्यही हो। डाक्टर साहब यहाँको समय र विचारको लागि धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद।